नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि। आज को दिन यहाँ सब को शुभ होस् मंगलमय होस्। आज मिति 2081 साल साउन महीना 9 गते बुधवार, तदनुसार जुलाई 24 तारीख सन 2024 नेपाल सम्बत 1144 दिन लागा। सूर्य दक्षिणायन वर्षा ऋतु कालयुक्त नाम संवत्सर श्रावण कृष्ण पक्ष को आज तृतीया तिथि। तृतीया तिथि 10:18 सम्म रहेको छ, त्यसपछि चतुर्थी तिथि लाग्ने छ। आज श्रावण कृष्ण चतुर्थी तिथि को श्राद्ध को दिन रहने गएको छ। सतविशा नक्षत्र सौभाग्य योग बाब करण आनन्दादि योग में आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:23 रहेको छ भने सूर्यास्त साँझ 6:56 में हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ कालो। आज कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि आज बुधबारको दिन जया तिथि भएको हुनाले आज राम्रो तिथि रहेको छ। आज गाड़ी वाहन किनबेचको लागि राम्रो समय छ, तर गाड़ी वाहन किनबेचको लागि राम्रो उत्तम शुभ समय बिहानको समय राम्रो रहेको छ। आजको लागि कुनै पनि कार्य गर्नको लागि राम्रो समय हो। बिहान 10 बजेसम्म गरेका काममा विशेष लाभ मिल्ने खालको समय आज देखिन्छ। आज बुधबारको दिन भगवान नारायणको वार, आज भगवान श्रीकृष्णको वार भएको हुनाले आज ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नु। आज कुनै पनि काम गर्नु छ भने आज भगवान विष्णु नारायणलाई स्मरण गरेर तुलसी पत्र आफूसँग राखेर आफ्नो पैकेटमा राखेर यात्रा काम गर्नुभयो भने कार्य सिद्धि हुने दिन हो आज। अथवा मिठो चिज खाएर यात्रा गर्नु पनि यहाँको लागि राम्रो दिन हो आज। मिष्टान्नम बुधबार छ, आज बुधबारको दिन मिठाई खाएर काम गर्ने या तिल खाएर काम गर्नु पनि राम्रो मानिन्छ। आज कपाल काट्नको लागि, शरीरमा तेल लगाउनको लागि, नयाँ कपडा लगाउनको लागि राम्रो दिन हो भने आज भगवान्लाई नैवेद्य रूपमा मिश्री नवनी घिउ चढाउनाले विघ्न बाधाहरू टरेर जाने यस्तो दिव्य दिन हो आज। आज भगवान्लाई कालो, निलो, पहेँलो, हरियो खालको वस्त्रहरू धारण गराउनु अति उत्तम मानिन्छ। आज भगवान्लाई तिथिको हिसाबले, विशेष गरी तिथिको हिसाबले आज भोग लगाउँदा आज घिउ भोग लगाउनु अति राम्रो मानिन्छ। भगवान्लाई नवनी घिउ अति प्यारो मानिन्छ आजको लागि, र नवनी घिउ नभए घिउ भोग लगाए पनि भगवान्लाई आज अति प्रिय हुने अति उत्तम मानिएको छ। यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्नुको लागि आज बुधबारको दिन साथीभाइहरूसँग रमाइलो गर्नुको लागि, कतै मनोरञ्जनपूर्ण यात्राको लागि आजको दिन राम्रो दिन देखिएको छ भने आजको लागि राम्रो सायद यात्राको लागि राम्रो सायद आज पश्चिमी दिशा यात्राको लागि सम्मुख चन्द्रमा हुने राम्रो मानिन्छ भने दक्षिण दिशा पनि आज यात्राको लागि उपयुक्त शुभ दिन रहन गएको छ। आज यदि तपाईँले कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने नयाँ कामको लागि यहाँले आज लाभ बेला, शुभ बेला, अमृत बेला पारेर काम गर्नुभयो भने त्यो कार्य छिटो सफल हुने हुनाले आजको दिन तपाईँको लागि शुभ बेला, लाभ बेला र अमृत बेलाको लागि यस प्रकार जानकारी रहन गएको छ। बिहान 5:22 7:04 लाभ बेला, 7:04 8:46 अमृत बेला, 8:46 10:28 लाभ बेला काल बेला, 10:28 10:10 शुभ बेला, 12:10 1:52 रोग बेला, 1:52 3:33 उद्वेग बेला, 3:33 5:15 चर बेला, 5:15 6:57 लाभ बेला रहनेछ। यसरी शुभ, लाभ र अमृत बेलामा काम गर्नुभयो भने त्यो कार्य अवश्य पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन बुधबारको दिन भगवान विष्णु नारायण भगवान्लाई विशेष पूजा आराधनाको लागि अति उत्तम दिन आज रहन गएको छ। आज भगवान विष्णुलाई विशेष गरेर तुलसी पत्र चढाउने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। यसरी भगवान नारायण भगवानको विशेष पूजाको लागि महत्त्वपूर्ण दिन आज रहनु गएको छ। आजको लागि विभिन्न रूपमा अन्य महत्त्वपूर्ण जानकारीहरू। 11 गते शुक्रबारको दिन अग्नि रुद्री र लाखपत्ती जुरेको छ। 16 गति अग्नि रुद्री लाखपत्ती जुरेको दिन, 18 गति पनि अग्नि रुद्री र लाखपत्तीको लागि अति राम्रो, ग्रह शान्तिको लागि राम्रो दिन हो। 25 गति पनि अग्नि रुद्री जुरेको छ।
अरू दिनमा भने कुनै दिनमा अग्नि मात्रै जोड्ने, कुनै दिनमा रुद्री मात्रै जोड्ने दिनहरू छन्। यी दिनमा सम्पूर्ण जुरेको महत्त्वपूर्ण दिन रहन गएको छ। नागपञ्चमी यो महिनाको 25 गते शुक्रबारको दिनमा नागपञ्चमी पर्व रहन गएको छ र नागपञ्चमीपछि अर्को भदौको 3 गते पूर्णिमा व्रत ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा रहन गएको छ। भदौको 3 गते सोमबारको दिनमा जनै पूर्णिमा दिव्य पर्व पावन पर्व रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कस्ती कन्या कुन नारी कस्ती नारी भाग्यवानी हुन्छन् यस बारेमा विशेष जानकारी। जुन नारीको नाकको अगाडि कालो तिल छ भने ती नारी अत्यन्त भाग्यवानी हुन्छन्। 2 नम्बरमा जुन नारीको पाया गालामा कालो तिल छ भने अखण्ड सौभाग्यवती पूर्ण सन्तान सुखवाली हुन्छन्। 3 नम्बरमा दायाँ गालामा कालो तिल भए धनवान हुन्छन्। 4 नम्बर दुवै आँखाको बीचमा कालो तिल भए राजयोग बनाउँछ र अत्यन्त सुखी सौभाग्यवती हुन्छन्। 5 नम्बरमा दाहिने आँखामाथि भएको कालो तिलले जीवन सुखद बनाउने र अखण्ड सौभाग्यवती हुने, त्यसपछि राजयोग पनि बनाउँदछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, मेष राशि भने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा समय अनुकूल देखिएको छ। आज तपाईँको लागि भाग्यले साथ दिँदै जाने छ। नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन तपाईँको लागि उन्नति प्रगति व्यावसायिक दृष्टिकोणले पनि राम्रो छ। आर्थिक काम कारोबारबाट पनि आज राम्रो तरक्की हुने, विद्यार्थीवर्गका लागि पनि समयले आज पूर्ण साथ दिएको हुनाले सफलता नै सफलता पाइएला। कृषिवर्गका लागि पनि समय सन्तोषजनक रहनेछ। दाम्पत्य जीवन सुख निकै सुखद बन्दै जाला भने एक अर्काको परस्परमा सहयोगले आर्थिक व्यापारिक उन्नति हुँदै जाने अत्यन्त दिव्य सुन्दर दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज आकाशे रङ, शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज 3। वृष राशि, वृष राशि भने तपाईँहरू सबैको दिन पनि आज राम्रै खालको समय देखिएको छ। समग्रमा आजको दिनले तपाईँलाई तपाईँको कार्यक्षेत्रमा राम्रो सफलता दिलाएको छ भने सामाजिक र राजनीतिक क्षेत्रमा तपाईँको राम्रो उल्लेख्य भूमिका निर्वाह हुने। आजका दिन ग्रह गोचर राम्रो भएको हुनाले दाम्पत्य जीवन होस्, घर परिवारको सुख होस्, पारिवारिक सुखमा आज राम्रो अभिवृद्धि हुने, सफलता मिल्दै जाने, भाग्यले साथ दिनेछ। आजको दिन तपाईँको लागि गर्दै आएका दैनिक काम कारोबारबाट पनि उचित लाभ मिल्नेछ। समग्रमा आजको दिन तपाईँको लागि अति उत्तम दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज हरियो, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 6। मिथुन राशि, मिथुन राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर मध्यम रूपमा गुज्रिएको छ। आजको दिन निकै सङ्घर्ष र मेहनत पछि सफलता हात पर्ने देखिएको छ। आजको दिन तपाईँको लागि अलिकति सेयर कारोबारीहरूका लागि अलिकति सावधानी अप्नाउनुहोला। कसै कसैलाई हानि नोक्सानीको योग छ। आहार विहारमा विशेष ध्यान दिएर काम गर्नुहोला। कुनै पनि काम एक्कासी नगर्नुहोस्। विचार पुऱ्याएर ध्यान दिएर अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। अन्यथा कसै कसैलाई आजको दिनले अलिकति अप्ठ्यारो पार्न सक्ने हुनाले धैर्यताका साथ काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, लगनशील भएर काम गर्नु यहाँको लागि उचित हुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ कालो, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क 5। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन आज शनि ग्रहले गर्दा काममा अलिकति ढिला सुस्ती हुने, अलिकति शरीरमा कष्ट अत्यन्त कष्टले सताउने, कसै कसैलाई अलिकति टाउको दुख्ने, कसैलाई पेट गडबड हुने, कसै कसैलाई राम्रै गर्दा गर्दै पनि कसैले धोका दिन पनि सक्छन्। समय त्यति राम्रो छैन। राम्रो गर्दा गर्दै पनि अलिक घर परिवारमा तिक्तता आउने, अलिकति मनमुटाव हुने खालको समय छ। समय त्यति राम्रो छैन। आज कसैलाई ऋण दिनु तपाईँको लागि त्यति राम्रो होइन। ऋण आज कसैलाई नदिनु, विचार पुऱ्याएर काम गर्नु, कारोबारमा ध्यान दिनु, धैर्य भएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त र आनन्दसँग काम गर्नु आजको लागि शुभ मन्त्र ओम भूम बुधाय नमः। तपाईँको लागि शुभ रङ आज हरियो, शुभ देवता भगवान विष्णु नारायण, शुभ अङ्क 1। सिंह राशि,
सिंह राशि पनि तपाईको लागि भने समग्रमा दिन आज तपाईको लागि अनुकूल देखिन्छ। तपाईका आफन्तहरुबाट सहयोग मिल्ने खालको समय छ भने आजको दिन तपाईको लागि हरेक काममा राम्रै प्रगति उन्नति लाभको योग देखिन्छ। विद्यार्थी वर्गका लागि पनि तपाईले गरेको मेहनत अनुसारले फल प्राप्ति हुने खालको समय हो। समय आजको लागि राम्रै देखिए तापनि अलिकति स्वास्थ्यमा हल्का ध्यान दिएर काम गर्नु अझै राम्रो हुनेछ। समग्रमा आजको दिन तपाईको लागि उपलब्धि प्रगतिमूलक र सफलता मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ, आज प्याजी रङ। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 2। कन्या राशि, कन्या राशि भने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई न्याले रहँदा आजको दिन राम्रै दिन हो। भाग्यले तपाईँलाई आज निकै राम्रो साथ दिनेछ। समग्रमा आज शत्रु नाश भएर जालान्, आज मित्रहरू बढ्दै जानेछन् भने नयाँ नयाँ व्यवसाय गर्ने सम्भावना बढेको छ। आजको दिन समग्रमा तपाईँले जहाँ लगानी लगाउनुहुन्छ त्यो लगानी तपाईँको सफल हुने योग बनेको छ। शरीर फुर्तिलो होला, भाग्यले साथ दिनेछ। चारित्रबाट आजको दिन तपाईँको लागि अनुकूल राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन तपाईँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहनु गएको छ निलो। शुभ देवता भगवान राम। शुभ अङ्क तपाईँको आज रहनु गएको छ आज 5। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई न्याले रहँदा आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिन कुनै कुनै काममा हेलचेक्राई गर्नुभयो भने काम बिग्रिने हुनाले आज बोल्दाखेरि पनि विचार पुऱ्याएर बोल्नुहोस्। मिठो बोल्नु, धैर्यता अपनाएर काम गर्नु, दाम्पत्य जीवनमा एक आपसमा विचार विनिमय गरेर काम गर्नु राम्रो हुनेछ। एक आपसमा मिलेर काम गर्नु राम्रो हुनेछ। आकस्मिक धन लाभ पनि हुने, कतै लाभ हुने, कतै कतै मेहनत परिश्रम हुने, अलिकति कतै थकावट पनि हुने खालको समय छ। समय मध्यम हुनाले सावधानी भएर विचार पुऱ्याएर गरिएका काम शुभ हुने देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ आज कालो। शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको आज 6। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको लागि भने आजको दिन शनि ग्रहको दुष्प्रभावले गर्दा कसै कसैलाई शरीर दुख्न सक्ने, कसै कसैलाई कसैले धोका पनि दिन सक्ने खालको समय हो। समय त्यति राम्रो छैन। अत्यधिक व्यस्तताले गर्दा पनि आफ्नो काम अस्तव्यस्त हुने, कसैसँग मनमन नमिल्ने खालको समय छ। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन सावधानी भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, अरूको भर नपर्नु, आफ्नै बुद्धि विवेकले काम गर्नु। समय त्यति भरपर्दो नभएको हुनाले नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह स्थिति देखिन्छ। तपाईँको लागि शुभ मन्त्र ओम सम शनैश्चराय नमः। शुभ रङ तपाईँको लागि आज खैरो। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज 2। धनुराशि, धनुराशि हुने तपाईँको लागि भने समग्रमा आजको दिन तपाईँको लागि राम्रो छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईँलाई आज तपाईँले बोलेको बोली पुग्ने खालको समय देखिन्छ। आज घर परिवारमा भौतिक सुख सुविधाहरू बढेर आउला। विद्यार्थी वर्गका लागि पनि सफलताले साथ दिँदै जाला। आत्मबल बढ्ने, ठुला ठुला काम गर्नमा मन जाने आजको दिन तपाईँको लागि अत्यन्त उत्तम दिव्य देखिएको छ। चौतर्फी उन्नति प्रगति लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहनु गएको छ आज 1। शुभ देवता भगवान श्री राम। शुभ अङ्क 1। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचर अलिकति मध्यम रूपमा ग्रहहरू देखिएको छ। सावधानी भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कसै कसैलाई भने अनावश्यक दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ला। आजको दिन कोही कोही व्यक्तिले भने हल्का धोका पनि दिन सक्छन्। तर तपाईँ सावधानी भएर काम गर्नुभयो भने केही अप्ठ्यारो परे तापनि काम सफल हुने खालको दिन छ। ढिलो होला, अलिकति झन्झट आइलाग्ला, तर पनि तपाईँको काम बन्ने खालको समय आज तपाईँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ कालो। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको आज रहेको छ 6 नम्बर। कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँको लागि आजको दिन भने ग्रह गोचर राम्रो देखिएको छ। आज तपाईँको लागि सफलताको सुनले साथ दिँदै जाला। आज हरेक क्षेत्रमा तपाईँलाई घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने, आत्मबल बढेर आउने, गरेका कामबाट सन्तोष मिल्ने, माया प्रेममा रमाउने आजका ग्रह गोचर अत्यन्त राम्रो देखिएको हुनाले चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका काम पुरा हुने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आज खैरो रङ शुभ देवता भगवती लक्ष्मी शुभ अङ्क तपाईँको आज रहेको छ 8। मीन राशि आजको दिन तपाईँको लागि भने साढे साती शनि ग्रहको प्रभावले गर्दा अनावश्यक दौडधुप धेरै गर्नु पर्ला। समय त्यत्तिकै खेर जाने भएको हुनाले आज कतै कतै भने अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिले दुःख दिने खालको समय छ। समय त्यति भरपर्दो होइन, अनावश्यक खर्च हुने, आफूले राम्रो गर्दा गर्दै पनि कतैबाट अब्जस आउने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, जसलाई राम्रो गर्यो त्यसैबाट घात पनि हुन सक्ने खालको समय छ। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन तपाईँको लागि सावधानी भएर काम गर्नु, स्वास्थ्यको विशेष ध्यान दिनु, आहार विहारमै विचार पुऱ्याएर काम गर्नु, आहार विहार खानु र आजको दिन विशेष ख्याल गर्नु, मेडिटेसन गर्नु, ध्यान दिनु र भगवान परमात्मालाई चिन्तन गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नु। शुभ रङ तपाईँको लागि आज आकाशे रङ शुभ देवता भगवान श्रीकृष्ण शुभ अङ्क तपाईँको 2। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते बिहिबारको दिन भोलि बिहान चौथी तिथि रहेको छ 8:08, त्यसपछि पञ्चमी तिथि भोलि दिनभरि रहनेछ। श्रावण कृष्ण पञ्चमी तिथिको श्राद्ध भोलि हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँलाई चिना हेराउनु छ, वास्तु सम्बन्धी परामर्श गर्नु छ, पञ्चधातुमा रत्नका औँठी लगाएर जीवनलाई सफल बनाउनु छ, विभिन्न समस्याबाट पार गर्नु छ भने ग्रह कटाउनुको लागि, विभिन्न पूजा आराधनाको लागि, सप्ताह भागवत पुराणको लागि, जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजन सामग्री, ओरिजिनल रत्न प्राप्तिको लागि, एकमुखीदेखि 14 मुखीसम्म रुद्राक्ष प्राप्त गर्नुको लागि, त्यस्तै स्फटिका शुद्ध माला र त्यस्तै कमलगट्टाका मालाहरू, तुलसीका मालाहरू प्राप्ति गर्नुको लागि, विभिन्न घरमा राख्ने वास्तु यन्त्र प्राप्तिको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो हो ज्योतिष पथ। ज्योतिष पथ रहेको छ चेतवन नानगढ बालकुमारी कलेज रोड नानगढमा रहेको छ। यहाँ विशेष गरेर यसमा यहाँहरू सबैलाई सदैव स्वागत हुनेछ गरिनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै भगवान् हुने नारायणको वन्दनाका साथ म बिदा हुन्छु। सदा मङ्गल होस्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधरं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिवीरध्यानगम्यं वंदे विष्णु भवभयहरं सर्वलोकैकनाथं।